घटनाहरू सुन्दा धेरै अचम्म र अविश्वासिलो हुन्छ, जुन मान्छेहरूको कल्पनाभन्दा पनि डरलाग्दो तर सत्य हुन्छ। जसले भोग्छ त्यसले मात्र त्यो घटनाको यथार्थमा विश्वास गर्छ। किचकन्याको 2-4वटा घटना मैले यो च्यानलमा पहिले पनि राखेको छु, जुन डरलाग्दो नै छन्। तर जुन घटना आज म सुनाउन गइरहेको छु त्यो घटनालाई शब्दको रूप दिँदा म नै धेरैचोटि सोच्न बाध्य भएँ कि होइन, यस्तो घटना पनि हुन सक्छ र। तर जो बुढा बाजेले मलाई यो सुनाए उहाँको अनुसार यो घटना सत्य थियो। हरेक साउनमा जनै पूर्णिमामा हाम्रोतिर 5 पोखरी भन्ने ठाउँमा मेला लाग्छ। एकचोटि म पनि आफ्नो भाकल पुरा गर्न त्यो यात्रामा लागेँ। यात्राको क्रममा रातमा हामीलाई एउटा भेडीगोठमा बास बस्नु पर्यो र त्यही भेडीगोठमा मेरो भेट भएको थियो त्यो बुढो बाजेसँग। कुराको सिलसिलामा हाम्रो कुरा भूतप्रेत र किचकन्डीमा गएर रोकियो र मैले पनि तपाईँ त पाको मान्छे हुनुहुन्छ बाजे, अनुभव पनि धेरै भएको, तपाईँले कहिले यस्तो भूतप्रेत या किचकन्या भेटेको या देखेको छ भनेर सोधेँ। मेरो कुरा सुनेर बाजेले घटनाहरू त धेरै छन्, तर एउटा यस्तो घटना छ जसमा किचकन्याले कुनै हानि पनि गरिन तर त्यो मान्छेको साथ पनि छोडिन, विश्वास गर्छौ त भनेर भने। तब मैले ठिक छ नि त बाजे, सुनाउनु न त भने र बाजेले मलाई पुरा घटना सुनाए। यो घटना लगभग 70 वर्ष पहिलेको हो र यो घटना कमल भन्ने नाम गरेको व्यक्तिसँग घटेको थियो। हामी एउटा काठको गोदाममा सुरक्षाकर्मीको काम गर्थ्यौँ। त्यसैले कसैको बिहानको ड्युटी हुन्थ्यो त कसैको रातको। कमल आधी रातमा कतै हराउँथ्यो र बिहान हुनुभन्दा पहिले नै आफ्नो कोठामा फर्किन्थ्यो। पुरा रात ऊ कहाँ जान्थ्यो कसैलाई थाहा थिएन। त्यसको खबर न दिनमा काम गर्ने साथीलाई हुन्थ्यो न त कमललाई नै। तर जब बिहान उठ्थ्यो तब ऊ धेरै थकित हुन्थ्यो र बिस्तारै बिस्तारै बिरामी पनि देखिन थाल्यो। कमललाई 5 महिना भएको थियो ओख्रेनी आइपुगेको। म र हाम्रा गाउँका 4 जना अरू साथी यस कोठामा सँगै बस्थ्यौँ। 25 वर्षको जवान केटो कमल र म लगायत अरू 4 जना गरेर जम्मा 6 जना हामी त्यस कोठामा बस्थ्यौँ। तर दिन र रातको ड्युटीको कारण त्यहाँ सधैँ 3 जना मात्र हुन्थे। कमल सधैँ दिनमा काम गर्थ्यो र रातमा आराम। कमल जब घरबाट आएको थियो तब सबै ठिक थियो। एक दिन जब ऊ कामबाट फर्केर आयो तब ऊ छेउमा रहेको जङ्गलमा हावा खाउँ र घुम्न भनेर गयो। जङ्गलमा अलि भित्र गयो, जति भित्र गयो उति नै सुनसान र आनन्द लाग्दो थियो। जब ऊ जङ्गलको धेरै भित्र गयो तब केही पर एउटा केटी हिँड्दै गरेको देख्यो। ऊ यो सोचेर त्यस केटीको पछि लाग्यो कि सायद अगाडि कुनै गाउँ पो छ कि। तर अचानक त्यो केटी कमलको आँखा अगाडिबाट हराई। कमल उसलाई खोज्दै अघि बढ्दै थियो कि अचानक त्यो केटी फेरि कतैबाट उसको अगाडि आई र भनी, बदाम खान्छौ? धेरै मिठो छ। पहिले त कमल अक्क न बक्क भयो र खाँदिन भन्यो। तर उसको त्यो सुमधुर मुस्कान भएको आकर्षक मुहार देख्दा फेरि नकार्न सकेन र कमलले उसको नाम सोध्यो। उसले कविता भनी र बदाम खाने इसारा गरी। बदाम मुखमा हाल्ने बित्तिकै मानौ कमलको होसै हरायो र केटीलाई आफ्नो अङ्गलामा लियो र कविताले पनि कमललाई अङ्गलामा लिई र कमलले सबै सीमा पार गर्यो, जसमा कविताले पुरा साथ दिए। थोरै समयपछि कमललाई निन्द्रा लाग्यो र ऊ कवितासँग त्यहीँ निदायो। अचानक कमलको निन्द्रा खुल्यो। तब साँझ परिसकेको थियो। उसले कविता कविता भनेर करायो, तर कविता कतै थिएन। जब ऊ कतै भेटिएन तब ऊ आफ्नो कोठातिर फर्क्यो। यो चोटि फर्किँदा उसलाई त्यो जङ्गलको बाटो धेरै भयानक लागिरहेको थियो।
फर्केर कोठामा पुग्दा रातिका ड्युटीका साथीहरू काममा गइसकेका थिए र दिनका उसका साथीहरू खाना पकाउँदै थिए। त्यहाँ म पनि थिएँ। मैले सोधेँ, तँ कहाँ गएको थिइस्? तब उसले बजारतिर झरेको थिएँ भनेर टार्यो। तब हामीमध्ये एकजना जो धेरै वर्ष पहिलेदेखि त्यहीँ बसेको थियो उसले भन्यो, कमल, तँलाई पहिले भन्नै बिर्सेछु कि कतै बिर्सेर पनि त्यो जङ्गलतिर चाहिँ नजानु नि। किन, केही खास कुरा छ र त्यो जङ्गलमा? कमलले सोध्यो। त्यसपछि त्यो साथीले भन्यो, जङ्गल जति पुरानो छ त्योभन्दा पनि धेरै पुरानो छ त्यो जङ्गलमा चलिआएको कथा र किम्वदन्तीहरू। त्यतातिर नगएकै बेस। कमलले पनि हुन्छ भनेर टाउको हल्लायो र खाटमा लड्यो। खाना खाइसकेपछि हामी सबैजना सुत्यौँ। जसै रातको 12 बज्यो कमलको आँखा अचानक खुल्यो। उसको नजिक एउटा कालो छाया उभिएको थियो। कमल उठ्यो र कमल उठिसकेपछि त्यो छाया हिँड्न थाल्यो। छाया अघि अघि र कमल पछि पछि त्यो छायाको पछि पछि थियो। त्यो छाया जङ्गलतिर लाग्यो र कमल पनि त्यो छायाको साथसाथ जङ्गलमा गयो र सूर्योदय हुनुभन्दा पहिले आएर खाटमा लड्यो। कमललाई त मानौ एक सपना थियो। ऊ जब बिहान उठ्यो तब शरीरबाट एउटा अनौठो दुर्गन्ध आइरहेको थियो। ऊ छिटो छिटो उठ्यो र कपडा फुकाल्न थाल्यो। तब उसले देख्यो कि उसको कपडाको खल्तीमा 3-4वटा बदाम थियो। उसले धेरै याद गर्यो तर उसलाई के सत्य हो सोच्न सकिरहेको थिएन। तब मेरो पनि निन्द्रा खुल्यो। मैले टाढाबाट देखेँ कमल ऐना हेरिरहेको थियो। मैले भने, आज त छिट्टै उठेछस् त। म यति भनेर कमलतिर लागेँ र उसको ढाड मपट्टि थियो र मेरो आँखाले जे देख्यो त्यो मलाई विश्वासै लागेन। मैले मेरो आँखा एकचोटि मिचेँ र फेरि हेरेँ। कमलको ढाडमा नङले कोतारेको निशान र कतै कतै रगत जस्तो रातो थियो। मैले सोधेँ, कमल, तँ कहाँबाट आएको भन् त? अनि तेरो ढाडमा चाहिँ यो के निशान हो? अनि यो अनौठो दुर्गन्ध क्या गनाइरहेको? साँच्ची भन् त, तँ कहाँ गएर आएको? कमलले जवाफमा, कहीँ होइन यार, अहिले भर्खर त म उठेको। मैले भने, हेर कमल, म पनि खेल खाएको मान्छे हो र यो निशान जुन तेरो ढाडमा छ नि त्यसको अनुभव छ मलाई। तँ मबाट के लुकाइरहेको छस्? कमलले भन्यो, के होइन यार, म तसँग के लुकाउनु? यति भन्दै कमलले कुरा टाल्यो र नुहाउन थाल्यो। अब कमलसँग यस्तो घटना सधैँ हुन थाल्यो। बिस्तारै बिस्तारै हामीलाई यो आशंका हुन थाल्यो कि कमल रातमा कतै जान्छ। हामीले अब राति उठेर कमलको निगरानी गर्ने विचार गर्यौँ। कमललाई यो कुराको सुइँको पनि लाग्न दिएनौँ। हामी आज थोरै खाना खाएर सुत्यौँ। पेट भरेर सुत्यो भने उठ्न सकिँदैन भन्थे, त्यसैले हामीले थोरै खाएका थियौँ। रातको 12 बज्दै थियो कि अचानक एउटा कालो छाया कमलको खाटको छेउमा आएर उभियो। त्यसपछि कमल पनि उठ्यो र त्यो कालो छायाको साथ फेरि कोठाबाट निस्क्यो र जङ्गलतिर लाग्यो। हामी पनि उसको पछि पछि लाग्न थाल्यौँ। अचानक त्यो कालो छाया एउटा सुन्दर केटीको रूपमा बदली। उसले कमललाई बदाम दिए। कमल चुपचाप बदाम खान थाल्यो र त्यसपछि जे भयो त्यो देखेर हाम्रो होस नै उड्यो। त्यो केटी अब डरलाग्दो किचकन्या बनिसकेकी थिए, जसको लामो लामो नङ्ग्रा, लामो लामो लट्टा परेको कपाल र उल्टो कुर्कुच्चा, जोसँग कमल शारीरिक सम्बन्ध बनाइरहेको थियो। किचकन्या आफ्नो घिनलाग्दो मुख कमलसँग जोडेर उसको ढाडलाई समातेर राखेकी थिए। यो सब देखेर हामी डरले काम्दै काम्दै आफ्नो कोठामा फर्केर आयौँ र सुतेको नाटक गर्न लाग्यौँ। लगभग 3 बजेतिर कमल आँखा मिच्दै त्यो कालो छायाको साथ आयो र आफ्नो खाटमा ढल्यो।
त्यो कालो छाया अब गइसकेकी थिए। हामीले कमललाई उठायौँ र केही थाहा नभए जसरी कहाँ गएको थिइस् भनेर सोध्यौँ। कमलले कतै गएको थिइनँ यार, यही त सुतिरहेको छु, सुत्न देन भन्दै कमलले ओढ्नी ओढ्यो। तर हामीले उसलाई फेरि उठायौँ र उसलाई हामीले आँखाले देखेको सबै कुरा भन्यौँ। कमलले पनि आफूसँग बितिरहेको र याद भएसम्मको सबै भन्यो। तब कमलको पुरा शरीरबाट कुहिएको मासुको गन्ध आउन थाल्यो। तब अचानक कमललाई के भयो कुन्नी, उसको पुरा शरीर रिसले काम्न थाल्यो। उसको आँखा रगत जस्तो रातो भएर चम्किन थाल्यो। त्यो बेला त डरले हामी भाग्न थाल्यौँ, तर साला ढोका पनि खुलिरहेको थिएन। तब कमलको बोली फुट्यो, तर आवाज कुनै केटीको थियो। कमल मेरो श्रीमान हो। कसैलाई यो कुरा भन्यो भने या कमललाई मबाट टाढा गर्ने चाल चल्यो भने सबलाई काँच्चै खान्छु म। हामी डरले थरथर कामिरहेका थियौँ। हस् हस् र हुन्छ हुन्छ बाहेक केही भन्न सकेनौँ। तब कमल अचानक हातमा डङरङ्ग लड्यो। सायद त्यो शक्ति जसले कमललाई छोपेको थियो त्यो गयो। हामी सबै निकै चिन्तित थियौँ। दिनभरि केही खाँदा पनि खाएनौँ र कहीँ जाँदा पनि गएनौँ। बिहान बिहान रातिका नाइट ड्युटी भएका साथीहरू आफ्ना ड्युटी सकेर फर्केर आए। सबैलाई कोठामा देखेर उनीहरूले सोधे, अरे तिमीहरू काममा गएनौ? अब हालत हाम्रो खराब। के भनौँ, पित्कन्याले कसैलाई केही नभन्नु भनेको छ। अब नभनौँ, यिनीहरूले के भो भनेर खाना बस्न दिने होइनन्। हामी डरले कामिरहेका थियौँ। एउटा साथीले अब केही बोल्न लाग्यो। तब कमलको आँखा फेरि रगत जस्तो रातो हुन थाल्यो। यो देखेर बोल्न लागेको त्यो साथी पनि चुप भयो र रातिको ड्युटीबाट आएको त्यो साथीले पनि कमलको त्यो हालत देख्यो र बुझ्यो कि केही गडबड त पक्कै छ। उनीहरूले बुझे कि सायद उनीहरू कुनै आपतमा परेका छन्, जुन कुराको चर्चा अरूसँग गर्न सक्दैनन्। हरेक कामको पछाडि केही न केही कारण अवश्य हुन्छ र अब मलाई त्यस घटनाको कारण जान्नु थियो। म त्यो ठाउँमा कमलभन्दा पहिले आएको थिएँ र धेरै मानिसले जङ्गलतिर नजाने निर्देश दिन्थे। म कोठाबाट चुपचाप बाहिर निस्किन लागेको थिएँ। तब कमलले सोध्यो, कहाँ जान लाग्या? उसले पनि बनावटी हाँसो हाँस्दै तरकारी लिन जान लागेको भन्दै र बाहिरतिर लागे। म त्यहाँबाट निस्केर सिधै गाउँको डाँडामा रहेको देवीको मन्दिरमा गएँ र मन्दिरमा रहेको पुजारीलाई सबै घटनाको विवरण सुनाएँ। तब पुजारीले मलाई भने कि केही वर्ष अगाडि यहाँ मन्दिरको पेटीमा कविता नाम गरेकी एउटा केटी बदाम बेच्थी। ऊ चुलबुले र निकै सुन्दर थिई। एक दिन कविता बदाम बेचेर साँझतिर यहाँबाट गई, तर घर पुगिन। राति उसको बाबा र आमा उसलाई खोज्दै यहाँतिर आए, तर ऊ यहाँ पनि थिइन। भोलिपल्ट बिहान कविताको लास जङ्गलमा भेटियो, तर त्यो हत्या कसले गर्यो पुलिसले पत्ता लगाउन सकेन र सायद उसको प्रेत त्यहीँ घुमिरहन्छ। त्यसपछि पुजारीले मन्त्र पढेर 6वटा बुटी बनाए, जसलाई हामीलाई बाँध्नको लागि दिए। हामी सबैले त्यो बुटी बाँध्यौँ। त्यो बुटी हुँदा किचकन्नी पनि हाम्रो सामु आउन सकिन। अब कमल पनि शान्त थियो। केही दिनपछि हामी सबै आफ्नो त्यो कामधाम छोडेर डरले गर्दा आफ्नो घर फर्कियौँ। घर पुगेको 3 महिनापछि कमलको लागि एउटा नाता आयो र बिहे पक्की पनि भयो। बिहेको तयारी चल्दै थियो। पण्डितजी आउनुभयो। तब उहाँले उसले लगाइरहेको बुट्टीको माला निकाल्यो र अरू बिहेका अरू मालाहरू लगाइदिए। तब अचानक वरिपरिको वातावरण बदलियो। हावा चल्न थाल्यो र त्यहाँ धुलो पनि बेसरी उड्न थाल्यो।
जसकारण त्यहाँ भागाभाग हुन थाल्यो। मण्डप पनि गार्लाम गुर्लुम ढल्यो। तर यो सब हुँदा पनि कमल सुरक्षित थियो। तब त्यहाँ एउटा कालो धमिलो छाया देखिन थाल्यो। तब हामीमध्ये 2-3 साथी पहिलेका जोसँगै काम गर्थ्यौँ डरले काम नथाल्यौँ, किनकि हामीलाई थाहा थियो कि के हुँदैछ भनेर। तब गाउँलेहरू के हुँदैछ भनेर कानाफुसी गर्न थाले। तब उनीहरूले कामको सिलसिलामा घटेको घटनाको वर्णन गरे। तर तबसम्म त्यो कालो छाया कमलभित्र प्रवेश गरिसकेको थियो। अब कमल फेरि कविताको आवाजमा बोल्न सुरु गरिसकेको थियो। कमल मेरो श्रीमान हो, म यसलाई छोड्न सक्दिनँ। हामीले अहिलेसम्म भूत भगाउने जोगी तान्त्रिक बाबा देखेका थियौँ, तर त्यो दिन एउटा आमाको भावना र मायाको शक्ति पनि देख्यौँ। जब त्यो छाया ऊभित्र प्रवेश गर्यो तब त्यसपछि कमलको आमा उसको नजिक जानुभयो र भन्नुभयो, हेर कविता, मसँग कुनै छोरी त छैन, तर जे तिमीसँग दुर्घटना भयो त्यसको लागि म दुखी छु। तर कमलको के गल्ती र के कमल तिम्रो अपराधी हो? तब कमलले केटीकै आवाजमा, कमल अपराधी होइन, मेरो श्रीमान हो आमा भनेर आमालाई ढोक गरी। तब आमाले भन्नुभयो, हेर कमल र तिम्रो संसार अलग छ। यदि तिमी जिउँदो भएको भए म खुसी खुसी तिमीलाई आफ्नो बुहारी बनाउँथे। तब कविताले भनी, आमा म कमललाई मेरो संसारमा लिएर जान्छु। आमाले भन्नुभयो, लिएर जान त सक्छौ, तर अहिले होइन। यो संसारमा उसको समय सकिएपछि तिमीले उसलाई लिएर जान सक्छौ। तब कविता थोरै समयको लागि चुप लागि र भनी, ठिकै छ आमा, म अहिले जान्छु, तर तपाईँ मसँग एउटा कसम खानुहोस् कि जो कमलकी श्रीमती बन्दैछ उसलाई भनिदिनु कि कमल मेरो पनि श्रीमान हो र तपाईँ पनि मलाई आफ्नो बुहारी नै मान्नुहुन्छ। सालको एक दिन म आउनेछु र त्यो एक दिन ऊ मसँग मेरो श्रीमान सरह रहनेछ। तब कमलकी आमाले भन्नुभयो, तिमी एक दिन उसँग मात्र बस्नु होइन, एक दिन मसँग पनि बस्नु। कविताले एउटा हाँसो दिई र कमलको शरीरलाई छोडेर गई। त्यसपछि उसको बिहे सम्पन्न भयो र त्यसपछि भन्थे कि हरेक साल आउँथे र उसँग एक दिन बिताएर जान्थे। बाजे चुप लागे। मैले सोधेँ, बाजे अनि अहिले पनि आउँछ त त्यो कितकन्या? तब बाजेले भने, 5 वर्ष अगाडि उसको मृत्यु भयो र सायद ऊ अहिले कवितासँगै छ होला। तर जब जिउँदो थियो भन्थे कि हरेक सालको एक दिन त ऊ आउँथे। बाजेको घटना सुन्दा सुन्दा आधा रात भइसकेछ। बिहान फेरि उठेर उकालो उक्लिनु थियो, त्यसै कारण हामी सुत्यौँ। यो दोस्रो घटना मलाई प्राप्तिजीले पठाउनु भएको हो। उहाँले पठाउनु भएको कथालाई मैले अलिअलि काटछाट गरेर मिलाएर लेखेको छु। त लागौँ त्यो घटनातर्फ। बर्सातको मौसम र टप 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 गरेर झरिरहेको बर्सातको पानी, कालो घनघोर बादलले भरिएको आकाश आज आफ्नो बेग्लै र अलग्गै रूपमा उभिएको थियो। झ्यालको छेउमा उभिएर आफैमा हराइरहेकी मलाई अचानक एउटा आवाज आयो, मामु मामु मलाई कागजको डुङ्गा बनाइदिनुहोस् न। मैले पनि हाँस्दै, भइहाल्छ नि छोरी, जाऊ पुरानो पुरानो कागज लिएर आऊ, म बनाइदिन्छु भने। उसले गएर कागजहरू लिएर आए र मैले कागजको डुङ्गा बनाइदिएँ। छोरी ती कागजका डुङ्गा लिएर ढोका बाहिर बगिरहेको सानो भेलमा त्यो डुङ्गा बगाउन थाले। तब फेरि छोरीले सोधे, मामु आज पनि हामी पार्क जान्छौँ नि? मैले पनि अहिले होइन, बेलुका जाउँला नि है नानु भने। त्यसपछि ऊ आफ्नो कोठामा गई र म आफ्नो काममा लागेँ। सन्ध्याको समयमा फेरि सानो झरी पर्न थाल्यो। झरीको चिसो मौसम, म चियाको चुस्की लिँदै मौसमको आनन्द लिँदै थिएँ। तब मेरो आँखा घरको अगाडिपट्टिको घरको झ्यालमा पर्यो। मलाई आज पनि याद छ त्यो घटना।
त्यो समय म र रवि कामको सिलसिलामा नयाँ ठाउँमा नयाँ घरमा पुगेका थियौँ। मेरो घरको ठिक अगाडि एउटा पुरानो घर थियो जुन एकदम जर्जर हालतमा देखिन्थ्यो। त्यो घरमा अनिता र उसको श्रीमान कमल बस्थे। अनिता सधैँ आफ्नो घरको झ्यालबाट बाहिर हेरिरहन्थे। बाहिर ननिस्किनु र न कसैसँग कुराकानी गर्नु र सधैँ उदास देखिनु नै उसको स्वभाव थियो। हरेक बिहान या बेलुका एक समय अनिता त्यो झ्यालबाट बाहिर टोलाइरहेकी देखिन्थे। उसको त्यो आँखा मलाई सधैँ केही भन्न चाहन्थ्यो जस्तो लाग्थ्यो, तर के कुरा मलाई थाहा छैन। तर केही पीडा त पक्कै लुकेको थियो त्यो हेराइमा। त्यो पीडा मेरो मनले महसुस गर्दथ्यो। म अनिताको बारेमा जान्नको लागि निकै उत्साहित थिएँ र एक दिन म आफै अनितालाई भेट्न उसको घर गएँ। जब मैले ढोका ढकढकाएँ तब उसले ढोका खोली र त्यही उदास आँखाले हेरी, तर केही बोलिन। मैले बहाना बनाउँदै घरमा चिनी सकिएको थियो, अलिकति पाइन्छ कि भने। उसले पनि केही नबोली चिनी ल्याए र मलाई ल्याइदिएर दिए। म पनि चुपचाप चिनी लिएर घर आएँ। आउँदै गर्दा घरको ढोकामै रविसँग ठोक्किएँ। रविले कहाँबाट आएको भनेर सोध्नुभयो। मैले पनि सबै कुरा भने। मेरो पहिलेदेखि यस्तै बानी थियो कि रवि काममा गइसकेपछि आफ्नो केही काम हुँदैन थियो, त्यसै कारण म छिमेकीहरूसँग पहिचान बढाउँथेँ र उनीहरूसँग कुरा गरिदिन बिताउँथेँ। यहाँ पनि म त्यही गर्दै थिएँ। सोचेँ वरिपरिको मान्छेहरूसँग पहिचान बढाउँ। त्यही सोचेर म फेरि अनिताकोमा जान थालेँ। म हरेक दिन केही न केही बहाना बनाएर अनिता भएको ठाउँमा जान्थेँ र भेट्थेँ। बिस्तारै बिस्तारै हामी बीच मित्रता हुन थाल्यो। म सानैदेखि धेरै गफ गर्ने खालको थिएँ, तर अनिता सधैँ चुपचाप नै बस्थे। तर अब बिस्तारै बिस्तारै ऊ पनि गफ गर्न थालेकी थिए। उसले एक दिन भनी, मेरो 2 बच्चा थिए, एक छोरी र एक छोरा। एकचोटि पिकनिक मनाउन हामी गाउँको घरमा गएका थियौँ। मेरा 2 सन्तान नै निकै चञ्चल स्वभावका थिए। अलिअलि पानी पर्दा पनि उनीहरू पानीको डुङ्गा बनाएर चलाउनमा खुब रमाइलो मान्थे। एक दिन मैले धेरै डुङ्गा बनाएर उनीहरूलाई दिएँ। उनीहरू खेल्दै थिए। तब छोरीको डुङ्गा अचानक डुब्न थाल्यो। छोरी त्यसलाई निकाल्ने कोसिस गर्दै थिए कि ऊ त्यही सानो पानी जमाएको ट्याङ्कीमा लडी र उसलाई बचाउन सानो दाइ पनि पानीमा हाम्फाल्यो। तर दुवैजनालाई तैरिन आउँदैन थियो र उनीहरूको मृत्यु भयो। तबदेखि म त्यो दुःख झेलिरहेको छु। आज तिमीलाई यो भने र अलिकति हलुका भएँ। यति भनेर ऊ घुवा घुवा रुन थाली। तब कमल पनि आइपुग्यो। अनितालाई रोएको देखेर उसलाई सम्हाल्न थाल्यो। कमल उसलाई सम्झाउने प्रयासमा आफै पनि रुन थाल्यो। दुवैजना रोएको देखेर म उठेर त्यहाँबाट हिँड्न लागेँ। तब अनिताले आफूलाई सम्हालेर चिया पिएर जानुस् न भनी र भान्सा कोठातिर लागि। तब मैले कमललाई अनिताको बारेमा सोधेँ। तब उसले भन्यो कि उसलाई आफ्नो सन्तानको मृत्युको ठुलो चोट लागेको छ। त्यसै कारण ऊ रातमा चिच्याउने र रुने गर्छ कहिलेकाहीँ। अनिताले चिया लिएर आई। म चिया पिउँ त्योभन्दा पहिले नै मेरो मोबाइल बज्यो र म घरमा जानुपर्ने भयो। त्यसै कारण म घर आएँ। घरमा रातमा रविलाई सबै कुरा भने। रविलाई पनि अनिता र कमलमाथि सहानुभूति जाग्यो। रातमा आज पनि अनिताको घरबाट रोएको आवाज आउन थाल्यो। मैले ध्यान दिइनँ, तर अब त हरेक रात जस्तो यो सिलसिला सुरु भयो। एक दिन दिक्क लागेर रविले कमलसँग कुरा गर्यो र सम्झायो कि जे हुनु थियो त्यो त भइसक्यो। तपाईँ जति बच्चा बिना अधुरो हुनुहुन्छ, अनिता पनि त्यति नै अधुरो हुनुहुन्छ। अब तपाईँहरू एकअर्काको सहारा भई जिन्दगीमा अघि बढ्नुहोस्। यसको केही दिनसम्म त सबै शान्त र ठिक रह्यो। तर औँसीको रात 12 बजेतिर अनिता जोड जोडले कराउन र रुन थाली। त्यसकारण रविको निद्रा खुल्यो। हामीले सहन सकेनौँ र उनीहरूको ढोकामा ढकढकाउन गयौँ र जब हामीले उनीहरूको ढोकामा ढकढकाउन हातले छोएका मात्र थियौँ, त्यो ढोका आफै खुल्यो र भित्रबाट अनिता पागल जसरी भाग्दै निस्की। हामी पनि के भयो होला भन्दै अनिताको पछि पछि भाग्यौँ।
हामी भाग्दै गर्दा त्यहाँ पुग्यौँ जहाँ उसको बच्चालाई गाडिएको थियो। ऊ रुँदै मैले तिमीहरूलाई बचाउन सकिनँ भनेर रुँदै थिए। तब रवि र मैले उसलाई सान्त्वना दियौँ र सम्झायौँ पनि। तर अनिता ठुलो स्वरले मलाई यहाँ एक्लै छोडिदिनुहोस् बिन्ती, मलाई यहाँ एक्लै छोडिदिनुहोस्, तपाईँहरू जानुहोस् भनेर हात जोड्न थाली। रवि र म घर फर्क्यौँ। जब बिहान मेरो आँखा खुल्यो हामीलाई अनिताको चिन्ताले छुन थाल्यो। अनिताको घरमा गएर हेऱ्यौँ तर अनिता थिइन, न त कमलको नै के अत्तो थियो। हामीलाई अनिताको चिन्ता हुन थाल्यो। हेर्दा हेर्दै 2 दिन बित्यो तर अनिता र कमलको केही अत्तो थिएन। जब धेरै चिन्ता हुन थाल्यो तब मैले अरू छिमेकीहरूलाई सोधेँ, तर उनीहरू पूर्ण रूपमा आश्चर्यचकित भएर त्यस्तो अनुहार लिएर मलाई हेर्दैथे मानौ कुनै पागललाई हेरिरहेका छन्। मैले त केही बुझिरहेको थिइनँ, यिनीहरू यस्तो पाराले मलाई किन हेरिरहेका छन् भनेर। मलाई हेर्ने मात्र गरिरहे तर मेरो प्रश्नको उत्तर कसैले दिएन। म पनि अन्यलमा परेँ र घर फर्केर आएँ र रविलाई कुर्न थालेँ। रवि आइसकेपछि मैले रविलाई सबै कुरा भने। उसले भन्यो कि केही छैन, हामी आफै खोजला नि। तब मलाई याद आयो कि अनिताले मलाई एकचोटि आफ्नो आमाको घरको बारेमा भनेकी थिए। अब म र रवि अनिताको आमाको घरमा गयौँ। त्यहाँ पुगेर अनिताको आमाले हामीलाई जे भन्नुभयो त्यो सुनेर हाम्रो त होस हवास नै उड्यो। उहाँले भन्नुभयो कि कमल र अनिता दुवैजना यो संसारमा छैनन्। उनीहरूले आफ्नो सन्तान गुमाएको पीडा सहन सकेनन् र घरमै आत्महत्या गरे। कमलले झुन्डिएर प्राण त्याग्यो त अनिताले विष खाएकी थिए र भाग्दै भाग्दै आफ्नो बच्चा गाडीको ठाउँमा पुगेर प्राण त्यागेकी थिए। हामी पनि पुरै अचम्ममा पर्यौँ र पुरा झट्का लागेको थियो हामीलाई। पूर्ण रूपमा अचम्मित र अन्योलमा परे पनि हामी आफ्नो घरतिर फर्क्यौँ र म त्यो भाँडो खोज्न थालेँ जहाँ मैले चिनी ल्याएको थिएँ। त्यो भाँडो त मैले भेटेँ तर त्यो भाँडोमा चिनी होइन, कोइलाको टुक्रा टुक्री थियो। यो घटनापछि रविले आफ्नो ट्रान्सफर अलग्गै ठाउँमा मिलाए र आज एउटा नयाँ ठाउँमा नयाँ घरमा हामी बस्दै झरीको पानीको थोपासँगै आफ्नो अतीतको यादमा हराएको थिएँ। यो झरीमा मात्र होइन, हरेक झरीमा बर्सातमा पानीका थोपाहरूदेखि मलाई अनिताको याद आउँछ। झरीको मौसम, भिजेको सडक र सडकमा झरेको पानीका थोपाहरू जब म देख्छु तब आफ्नो घर अगाडि परिरहेको झ्यालको एकचोटि सम्झना गर्छु र त्यो झ्यालबाट टोलाइरहेकी अनिताको। यो तेस्रो घटना मलाई बिपिसाजीले पठाउनु भएको हो र जब मैले यो घटना पढेँ तब यो घटनामा आत्माको डर भए पनि मेरो मुखमा एउटा मुस्कान ल्याइदियो। त्यसै कारण सोचेँ हजुरहरूमा यसलाई राखौँ। घटना छोटो तर निकै रोचक रहेको छ। त लागौँ घटनातर्फ। चारैतर्फ घनघोर अँध्यारो छाएको थियो। सडकको दुवैतर्फ ठुला र अग्ला रुख हावाले यसरी हल्लिरहेका थिए मानव कुनै दानव हुन्। पातहरूको हलचल र आवाजले अनौठो प्रकारको डर वातावरणमा छाइरहेको थियो। त्यो सुनसान जङ्गलको बाटोमा त्यहाँको सन्नाटालाई चिर्दै 2टा बाइक तीव्र गतिमा गुड्दै थिए। त्यही सडकमा म पनि घर जान हिँड्दै थिएँ। आज मलाई कामबाट फर्किन ढिला भएको थियो तर यो बाटो म सानैदेखि हिँडिरहने भएकोले मलाई डर थिएन। तब त्यो 2टा बाइकले आफ्नो गति कम गरे र मेरो नजिकतिर आए। यति राति राति यस्तो अँधेरोमा एक्लै एक्लै कता? जाउँ हामी पुर्याइदिन्छौँ, उनीहरूले भने। राति चिसोको कारण मैले आफ्नो मुख सलले छोपेर हिँडेको थिएँ। म पनि अलिकति अगाडि बढेँ र आफ्नो स्वरलाई भारी गरेर भने, राम्रो भयो जो तिमीहरूले मेरो लागि बाइक रोक्यौ। 20 वर्षदेखि म कसैको पर्खाइमा थिएँ। यत्रो समयसम्म यो आत्माको लागि न कसैले आफ्नो गाडी रोक्यो न कसैले मेरो लक्ष्यको बारेमा
सोध्यो नै। मेरो यति भन्नु मात्र थियो। त्यो दुईले कतिखेर बाइक दौडाए मैले थाहै पाइनँ। जति बिस्तारै उनीहरूले बाइक रोकेका थिए त्योभन्दा दोब्बर छिटो गतिमा बाइक भगाए र म आरामले आफ्नो घरतिर लागेँ।